आमामा पुरै डढेछ हौ। यो अहिले टेन्ट लाएर बसिरहेको अवस्था देखिन्छ दर्शक पनि यहाँनिर। आमामा कस्तो लागेको त हो आगो लाग्न पनि यार बाफरे। दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँनिर एकैचोटि 40 घर डढेको भन्ने जुन फेसबुक मार्फत हामीले थाहा पाएका थियौँ, तर वास्तवमा यहाँनिर 52-53 घर जलेको अवस्था छ। आज हामी छौँ ताप्लेजुङ जिल्लाको यो दोभान भन्ने ठाउँमा छौँ दर्शक पनि। जङ्गल पनि पुरै आगो लागेको हो। आमामा पुरै जङ्गल पहाडै डढेछ त नि। दर्शक पनि डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत छ। म खेमराज देवान। आज म ताप्लेजुङ जिल्लाको मिरिङदिङ गाउँपालिका वडा नम्बर 3 दोभान भन्ने ठाउँमा आएको छु। दर्शक पनि यहाँ एकैचोटि 50 घर जलेर एकदमै खरानी भएको छ। यहाँ अहिले 50 घरका परिवार एकदमै पीडामा छन्। यहाँ अहिले देख्न सक्नुहुन्छ दृश्यमा पनि पुरै खरानी पुरै कालो दृश्यहरू देखिराख्नु भएको छ होला मेरो पछाडि। दर्शक पनि यहाँनिर एकदमै दुःखद घटना घट्न पुगेको छ। यो घटना कसरी हुन पुग्यो र स्टार्टिङमा कहाँबाट आगो सुरुवात भयो र कति क्षति भयो भन्ने कुरा हामी यहाँका स्थानीयवासी र यहाँका जो पीडितहरू हुनुहुन्छ जसको घर जले हामी उहाँहरूसँग यो कुराहरू सोध्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्ते छ तपाईँलाई। नमस्ते। जस्तो यहाँनिर यत्रो धेरै घर जल्न पुग्यो, कसरी भयो यो घटना, कसरी हुन पुग्यो? घटना अब कसरी भन्ने, एउटा घरबाट उठेको यो बीचबाट हो। कुन यो जलेको घर जुन छ यहीँबाट उठेको। हजुर। अब यहाँ वरिपरि यहाँदेखि यहाँ टिप्यो, यहाँदेखि यहीँ टिप्यो, उतै टिप्यो, यहाँ सशस्त्र यसरी टिपेर गयो। नियन्त्रण गर्नको लागि दमकलहरू आउन पनि अलिक टाइम लाग्छ। होइन, टाइम लाग्यो त। दमकल अब माथि सदरमुकाम। हजुर। यहाँदेखि सदरमुकाम चाहिँ कति टाइम लाग्छ पुग्नलाई? यहाँ गाडीबाट अब 1 घन्टा लाग्छ यहाँबाट। अब ठिकै छ, अब खोला नजिकै छ तैपनि अब पानी ल्याउने अब त्यस्तो खालको असुविधा त रहेन रहेछ। होइन, सुविधा छैन यहाँ। भएन यहाँ कुराकानी गर्दै यस्तो हुन्छ, कुनै दिन यस्तो आपतकालीन पर्छ भन्ने। यो टेन्टहरू दिएको छ, यो चाहिँ कहाँबाट आयो? सरकारबाटै आयो कि? यो सरकारबाटै आएको हाम्रो। ए हो। अनि भनेपछि अहिले सबैजना टेन्टमै बसेर दिनरात बिताइराख्नु भएको छ? अब ट्रेनमै त छैन, अब कहीँ छैन। हेर्नुहोस् अब वारिपारि अब अलिअलि बचेको घरहरू, बचाउनु सफल भएको घरहरू छ, त्यसैमा चाहिँ कोही शरण लागिराखेका छौँ। हजुर हजुर। अब के कस्तो पहल छ त सरकारदेखि? कस्तो खालको राहतहरू आउने कुराहरू छ? अब राहतहरू अब भन्ने कुरो सरकारबाट केही आश्वासनहरू चाहिँ अब दिया छ। अब यस्तै सङ्घ संस्थाबाट अलिअलि चाहिँ अब सहयोग अब भइराखेको छ। अब त्यो पनि हामीले धन्यवाद मान्नुपर्छ। उहाँहरूले चाहिँ सम्झेर आउनुभयो, हाम्रो दुःख देखेर आउनुभएको छ। कहाँ सिन्धुपाल्चोकबाट आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ, त्यस्तै अब झापाबाट, मोरङबाट। हजुर। हामी मोरङबाट आएको छौँ। मोरङबाट आएको छ। अब सबै चाहिँ सञ्चारकर्मीहरू चाहिँ सङ्घ संस्थाहरू चाहिँ सबै आएर चाहिँ राहत वितरण गरिरहनु भएको छ। यो घटना हुँदै गर्दाखेरि होइन यत्रो धेरै जम्मा टोटल घर चाहिँ कतिवटा घर जल्यो यहाँनिर? टोटल घर अब अहिले घरधुरी चाहिँ अब हाम्रो अलिकति मलाई याद भएन, थाहा भएन होइन। जम्मा हाम्रो मैले चाहिँ थाहा पाए अनुसारको यहाँ चाहिँ 40 घर चाहिँ अब जानै पर्छ। यहाँ अब पुरै एकिङ गर्नुपर्छ होइन। यताउति छाप्रा छिप्री घर सबै जोड्दाखेरि 50-55 पुग्छ। यत्रो धेरै क्षति भयो। अब एउटैको 6वटासम्म थियो, एउटैको 3टासम्म थियो। हजुर। अब यो मेरो हो, यो 2टा थियो यहाँ। यो अहिले टेन्ट लगाइराख्नु भएको छ यो हो? टेलिकमको यो हजुर अफिस घर त्यहाँ एउटा थियो। यहाँ यो टेलिकमको अफिस पनि जल्यो है? अनि दस्तै भयो नि। राम जस्तो यो माथि यो जङ्गलमा यो कालो देखेछ, यो जङ्गल पुरै आगो लागि भएको कि कस्तो? अब यो मुनतिरको 1 लाइन भयो, हजुर 2 लाइन पुरै कालै यतातिर पुरै घरै गर्थे। वरपरै घर। अनि यो पुरै वरपरै घर पुरै होइन परैसम्म। हजुर हजुर। अनि तपाईँको यो भनेपछि एउटा बजारै नष्ट भयो है? बजारै नष्ट भयो, मुख्य बजारै नष्ट भयो। यहाँ धेरै क्षति भएको छ। हजुर। व्यापारीहरू अब यो केन्द्र पनि हो। यो व्यापारीहरूको चाहिँ धेरै नष्ट, धेरै अलैँची गयो, चामल गयो, चाहिँ खाद्य चाहिँ यो किराना पसलहरू, कपडा पसलहरू सबै बजारै यहीँ हो, मेन बजार। अब यो बिचबाट उठेपछि हामीले सकेन नियन्त्रण गर्नु। अब तत्कालै
हामीले बारुन नियन्त्रण चाहिँ हामीले कल गऱ्यौँ। अब आयो उहाँबाट आउँदा आउँदै 1 घन्टा आउँछ, 1 घन्टा आउने बित्तिकै यहाँ चाहिँ सबै सकिसकेको थियो। त्यो दमकल आएर त्यो निभिसकेको आगोलाई त्यो अलिअलि निभाउने त्यसैलाई मात्रै नियन्त्रण गर्ने हाम्रो मुख्य कुरो एउटा मेसिन थियो, मेसिन स्प्रेबाट त्यसले गर्दाखेरि तल्लो बजार चाहिँ हामीले बचाउन गऱ्यौँ। हजुर हजुर, जुन यो तल अलि देखिएको यो जुन यो बजार छ त्यो चाहिँ बच्यो है। त्यहाँदेखि माथि यता कुनै पनि छैन, माथिसम्म कुनै एउटा केही नै रहेन। हजुर, अब हाम्रो त गयो तल्लो बजार चाहिँ अब बचाउँ भन्ने हिसाबले हामीले लागि परि गऱ्यौँ। हजुर, अब यस्तै भएको छ। हजुर, यो अहिले जुन काम गरिराख्नु भएको छ कस्तो यहाँ काम गर्नेहरू चाहिँ यहीँको गाउँका आफ्नो गर्दै हुनुहुन्छ कि कस्तो यहाँ? होइन, आफ्नै गर्दैछ। अब गर्नेले अब नगर्नेले त अब कहाँबाट सक्नु र अब यस्तै छ, बिजोग छौँ। जो घरमा अलिकति मान्छे छन्, जो घरमा अलिकति हट्टाकट्टा मान्छे छ, उनीहरूले आफै गर्दैछ। जसको घरमा जस्तो जो घरमा मान्छे छैन, जो घरमा आइमे केटाकेटी मात्रै छन्, जो महिला दिदीबहिनीहरू मात्रै छन्, उहाँहरूलाई एकदमै बिजोगै छ है। बिजोकै एकदम बिजोकै। अब यस्तै छ, के गर्ने अब भनेर भनिसक्नु पनि छैन। हजुर हजुर, अब कति निकाल्नेले अलिअलि निकाले होला, अलिक टाढाको। हाम्रो त एउटा केही काठे पिरासम्म पनि बचेन, लगाएको लुगा केही बचेन है। सकेन, आगोले छोपिको त अब मर्नुभन्दा बरु बाँचौँ, अब जाओस् भन्ने नै भयो। लुगा कपडा केही रहेन, सकेन, एउटै सकेन निकाल्नु। अनि अहिले खानाको लागि चाहिँ जुन चामलहरू भयो, नुन तेलहरू भयो, होइन यो कुराहरू चाहिँ कहाँबाट दिएको छ? सङ्घ संस्थाहरूले चाहिँ वितरण गरिराखेको छ, आइराख्नु भएको छ, माया गर्नु भएको छ उहाँहरूले। त्यस्तै छ। जस तपाईँहरूलाई धेरै भन्दा धेरै सहयोगको खाँचो अहिले एकदमै छ होइन। हामीले देखि पनि रहेका छौँ। तपाईँको यो आफ्नो घर रहेछ, एकदमै ट्रेन्डमा बिताइराख्नु भएको छ। ठुलो पानी पऱ्यो, हावा आयो भने त उडाइदिएला पनि, त्यता पनि टेन्सन छैन। यसको अब उडाउँछ नि, यहाँ हावा त्यस्तै खालको आउँछ, पानी त्यस्तै। अब बिजोकै भयो यसपालि। अब कहिले कुरा गरिसक्नु, अब 40 वर्ष अगाडिदेखिको जति कमाइयो, जति खाइयो, कति खाइएन, सबै जम्मा गरेको चिजहरू 40 वर्षको कमाइ एकै स्वाहा भएको छ। अब यस्तै छ, अब के गर्नु। तिनवटा घर जल्दाखेरि तपाईँले एउटै सामान झिक्नु पाउनु भएन, सबै नष्ट भयो। अब एक नम्बर त त्यहीँ घर उठेदेखि त्यो मोबाइल इलेक्ट्रोनिक पसल थियो, हजुर, त्यहाँ भेटी नै गयो। अब त्यहाँ खर्को छाना थियो फेरि त्यो घर चाहिँ। अब कति छिटो है, सबैभन्दा ठुलो जो पसल चाहिँ घरको छानो होइन, त्यो पल्लो कपडा पसल उठ्ने त्यो पाखिबाट महाकाली स्टोरबाट चाहिँ उठेको आगो, त्यहाँ चाहिँ कपडा पसल ठुलो, सबैभन्दा दोभान बजारकै ठुलो गोदाम हो त्यो। हजुर, त्यहाँको सेकेन्डमा हाम्रो चाहिँ खर्को छाना थियो। अनि त्यहाँ भेटेको, त्यहाँदेखि झिक्नै पाएन। त्यहाँदेखि यहाँ पनि खर्को छाना थियो। यो पनि यो अहिले दृश्य यो च्यादर जलेर नष्ट गर्ने खर्को छाना थियो। खर्को छाना थियो होइन त? त्यो खर्को छाना मुनि चाहिँ कस्तो पसल थियो र कति? त्यहाँनिर 2टा टेलरको मान्छे बस्थ्यो। समथिङ कति त्यहाँ कतिको चाहिँ हुन्थ्यो? जस्तै पैसा क्षति भयो त्यहाँ भयो नि। अब 2टा टेलरको बासै बस्थेँ होइन। पसल अगाडि साइड थियो, बस्नु ओर्नु, टेलर यहीँ भित्र गर्थे। त्यहाँनिर मलाई थाहा भएन त्यो चाहिँ अब अरूको उनीहरूको होइन, त्यो थाहा भएन। 2टा टेलरको मान्छे यही हो। हामी त भाडामा हो सबै बसेको। घर बन्दकी हो यो र त्यही बन्दकी थियो। हाम्रो दुईटै घर छैन छैन। यो जुन अलिकति देखेपछि यो पनि तपाईँहरूकै हो? यो होइन, यो नेपाल टेलिकम, यो विराटनगरको एउटा शाखा बसेको। ए यो तपाईँले यहाँ अहिले लागिरहेको छ यहाँ 50 घर जोरी जल्यो भनेर चाहिँ आउट भइरहेछ। कति घर जोरी चाहिँ जलेको वास्तवमा चाहिँ? लगभग त्यति नै होला। अब सबै तथ्याङ्क सङ्कलन गरेर आएको होला बाहिर कुरो होइन, त्यति नै हो। 50 घर धुरी नै हो बनेको छुन्न होइन। अब धेरै छ, अब कोठा भाडा बस्ने छन्, अब घर धुरी सङ्ख्या छन्। अब जग्गा चाहिँ 3टाको मात्रै हो यहाँ, पौडेल होइन, अनि लवा भन्ने लिम्बू, अनि त्यहाँदेखि एउटा भन्दै गर्दाखेरि तपाईँको नाम शुभ नाम चाहिँ? मेरो सन्ध्या पालुङा। सन्ध्या पालुङा लिम्बू हो तपाईँ? अनि घर चाहिँ कहाँ हो तपाईँको? मेरो घर चाहिँ 8 गाउँपालिका, त्रिवेणी गाउँपालिका यहीँ पारिपट्टि पर्छ। यहाँ दोभानमा चाहिँ बस्नु थालेको कति हो तपाईँले? 11 वर्ष भयो। 11 वर्ष भयो। 11 वर्षको अवधिमा तपाईँले यहाँ चाहिँ के चाहिँ परिवर्तन भयो र के परिवर्तन भएन र किन यसरी घर नष्ट जल्यो भन्ने कतै तपाईँको अनुभव दर्शकहरूलाई सुनाइदिनुहोस् न। परिवर्तन त के नै हुनु होइन। सानो पसल 0देखि थालेको, अर्काको भाडा तिरेर बसेको मान्छे होइन,
सामान्य अलिअलि त अब उस्केको थियौँ। अब अलिअलि पसल थियो, पानबाट चलाएको 2-2वटा पसल थियो होइन। अब त्यही प्रगति मान्नुपर्छ, त्यो पनि जिरोमा पुग्यो अहिले होइन। जिरोमा पुग्यो जिरोमै भनेपछि तपाईँले यो घर नजानुको लागि तपाईँले यहाँको प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँले यहाँ केसम्म नगरिदिए यति घर नष्ट हुँदैन थियो तपाईँको अनुभव लाग्छ केही त यहाँ? अब अहिले चाहिँ होइन सबैभन्दा मेन भनेको यहाँनिर तेलले गरेको अलिक सबैभन्दा खतरा होइन। तेलले गरेको तेल व्यापार अब चुक्री यहाँनिर व्यापारी केन्द्र अब पेट्रोल डिजेल अब 8 गाउँपालिका उता मैया खोला गाउँपालिका यता मेरिङडेनको अब यहाँ जोक्सानै ठाउँ हो नि त यो दोभान बजार भनेको चाहिँ हो। त्यहाँ चाहिँ अब व्यापारी केन्द्र पनि हो, सानो ताप्लेजुङको दोस्रो बजार पनि ताप्लेजुङ भन्दा पनि व्यापारी केन्द्र यहाँनिर यो एकदम तपाईँको एकदम ठुलो यो व्यवसायिक क्षेत्र हो। व्यवसायिक क्षेत्र तर ठाउँ नभएको तर सानो क्षेत्र भए पनि सबै भएको सबै पाउने सुविधा सबै पाउने। अनि ग्यास डिलरहरू नजिक भएर अब धेरै पड्केर होइन निकाल्नु सक्ने भए नि ग्यास पड्किँदो रहेछ, थाहा भएन, थाहा थिएन हामीलाई ग्यास यस्तो पड्किन्छ पुरै पड्क्यो है ब्याङ्कले पुरै पड्केर अब त्यहाँ हामीले निकायहरूले पनि जानु दिएनन् हामीलाई। अब सामान जान्छौँ भन्दा पनि अब पड्केर मरिँदो रहेछ पनि लाग्यो पनि झन् पर पारी वारी पुग्दो रहेछ। पारी पनि मान्छे भ्याउँदछ है ग्यासले, त्यो जस पड्केर जाँदो रहेछ। अब पारी पुगिरहेछ ग्यासहरू होइन, यता खोला तरेर पनि गइरहेछ, यता भिर माथि आगो लाग्यो पड्किँदै जाँदै होइन। त्यहाँदेखि अब सबैभन्दा चाहिँ अब डिजेल पेट्रोल अबको नयाँ संरचना हुँदा चाहिँ डिजेल पेट्रोलहरू चाहिँ निकै टाढै 500-400 अब अनि त्यहाँदेखि ग्यास सिलिन्डर पनि लगभग एउटा ठाउँमा होस्, एउटा गोदाम स्टोर भयो भने लगभग एउटा घरमा 2टा त एउटा एक्स्ट्रा चलाए पनि एउटा राखेको त त्यो झिक्ने अलिक सम्भव हुन्छ नि त। अब धेरै हुँदैन त्यो ग्यास डिलरहरू अलिक टाढै रहोस् अबको बजार संरचना हुँदा होइन। त्यही डिजेल पेट्रोलहरू चुसुना बेचोस् अलिक टाढै रहोस्, त्यही हो अब भन्ने। तपाईँलाई पनि एउटा थाहा थियो एउटा बसन्तपुर तेर्थुममा पनि यस्तै तपाईँको घर जलेको थियो कि एउटा घर त्यहाँ चाहिँ पेट्रोलको कारणले जलेको थियो। अहिले त्यहाँ बसन्तपुरमा तपाईँले पेट्रोलहरू बेच्न दिँदैन जताततै, त्यही होस् हाम्रोमा पनि त्यस्तै होस्। अब अरूको छिमेकी जिल्ला गाउँपालिका नगरपालिका जे भए पनि होइन एक ठाउँ होस् भन्ने चाहिँ मेरो अबको नयाँ अब धारणा यही हो। दर्शकबिन सबैभन्दा सुरुमा आगो लागि भएको घर यही घर हो। यो घर अहिले अस्तव्यस्त अवस्थामा छ, एकदमै नाजुक अवस्था, एकदमै खतमै पुरै खरानी नै भएको छ यो घर होइन। यो घरदेखि नै हो सुरुमा आगो लागेको स्टार्ट पोइन्ट भनेको यो घरदेखि भएको भनेर यहाँका स्थानीयहरूले हामीलाई देखाउनु भएको थियो। जसरी यो घरबाट आगो लागि स्टार्ट भयो, यो घर हुने बित्तिकै यहाँ माथिल्लोपट्टिको एउटा घर छ, त्यहाँदेखि पछाडि पनि घर रहेछ, उता पनि दायाँ पनि घर बायाँ पनि घर भएको कारणले एकदमै बाक्लो बस्ती एउटा बाक्लो बजार भएको कारणले गर्दाखेरि यो घरदेखि स्टार्ट भएको आगोले पुरै लगभग 40-50 घर दूरी खरानी भयो। दर्शकबिन यो भिडियो सक्दो सेयर गरेर हरेक नेपाली हरेक सहयोगी मन हरेक सहयोगी हातसम्म पुर्याइदिनु पनि म अनुरोध गर्न चाहे तपाईहरुलाई र यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हातमा पुर्याइदिनु होला। यहाँ एकदमै धेरै सहयोगको खाँचो छ, यहाँको अवस्था यति नाजुक छ, तपाईहरुले यो दृश्यमा पनि देखिराख्नु भएको छ। तर म प्रत्यक्ष यो ठाउँमा भएको कारणले गर्दा मलाई यति दुःख लागेको छ। हाम्रो देशमा हाम्रो देशको कुनै ठाउँमा मेरो गाउँ नभए पनि मेरो जस्तै गाउँमा यहाँनिर यत्रो घर जल्दा एकदमै भक्कानिन मन लाग्छ। दर्शक यहाँ एकदमै दुःखद अति दुःखद घटना यो ठाउँबाट सार्वजनिक भएको छ। दर्शक जस्तो यो ठाउँमा आग लागि भयो, सुरुवात चाहिँ कसरी भयो, यहाँनिर चाहिँ कसरी यत्रो ठुलो भयङ्कर यत्रो ठुलो क्षति कसरी हुन पुग्यो बुवा? अब यो बिहानको पख होइन, हजुर, अब यो आफ्नो माथि चाहिँ दोकानहरूको चाहिँ तल माथि यो घरबाट आगो सुरु भएको हो। हजुर हजुर, यो घरको माथिबाट चाहिँ यो घर देखिएको छ, यो घरबाट हजुर हजुर सुरु भयो। हजुर, माथिबाट पनि पसल मुनिबाट पनि पसल, हजुर हजुर, सबै भएकोले गर्दा माथि चाहिँ नि अब कसरी यो भयो विद्युत सर्ट भएर चाहिँ नि भएको हो। 8 साढे 9 बजीको बेला टाइम अथवा 8:30 देखि 9 को बिचमा यो आगो उठ्यो यहाँ होइन। त्यो ग्यास जलेर यस्तो होइन, विद्युत सर्टबाट भएको? ग्यासबाट होइन, ग्यासको चुल्हा उस्तो ट्याङ्की भएको ठाउँमा त्यो किचन होइन, ग्यासबाट होइन विद्युतै सर्ट भएर यसरी यो आग लागि भयो। हजुर, अब त्यहाँ चाहिँ नि पोलिस्टरका लुगा ती चाहिँ उहिले
कुन वर्षदेखि थालेका त्यो रहेका रहल पहल लुगाहरू यत्तिकै दुईटै कोठामा टन्नप थियो। हजुर त्यस कारणले गर्दा त्यो विद्युत सर्टको कारणले पोलिस्टरको कपडा, हजुर टेर्लिङ, नाइलन अनेक छ नि त नयाँ डिजाइनको, हजुर हजुर त्यसबाट चाहिँ आगो सुरुवात हुन गयो। हजुर अब यो समयमा आगो नियन्त्रण गर्नको लागि पनि तलमाथिबाट उठेको हुनाले गर्दा हजुर मान्छेहरूलाई जान आउन पनि अप्ठ्यारो, पानी लिएर जान पनि अप्ठ्यारो। हजुर अनि पोलिस्टर बलिसकेपछि सल्किसकेपछि सकिँदैन चाहिँ कहाँ जानलाई पक्लिएर के गरेर अझ यो घरको मेरो भतिजो हो। हजुर यो भतिजोलाई निकाल्नको लागि अमृत पालुङाले निकै मिहिनेत गरेर तानेर बाहिर निकाल्नु भएको क्या। नभएदेखि चाहिँ यो पनि सामान निकाल्न जान्छ, ऊ पनि सामान निकाल्नु जान्छ, डढ्ने नि मर्ने नि अवस्था आउने थियो। तर सामान्य घाउ लागेर उनीको भयो। हजुर अब यहाँ क्षति हुनुको कारण पहिलो यो पोलिस्टरको कपडा विद्युत सर्टबाट यहाँबाट सुरु भयो। हजुर अब जोडिएका घर, अव्यवस्थित बजार, हजुर अब राम्रोसँग अलिकति बाटोघाटो अलिक फराकिलो भएको भए हजुर डोजर सोजर केही लगाएर पनि हुन्थ्यो होला। हजुर अवस्थित भएको कारणले नै नाश भएर गयो। जसरी एउटा घरबाट यो आगो लागि स्टार्ट भयो, सुरुवात भयो, तर यत्रो घरमा चाहिँ कसरी फैलिन पुग्यो त त्यसो पनि त अब माथि तलामाथिबाट भयो कि हजुर अब त्यो कपडाको आगो माथिबाट टिन तातेपछि काठको चाहिँ नि बेरा के अरे काठको निदाल दलित जम्मै काठको। हजुर अब यहाँबाट इँट टाँसिएको त त्यहाँबाट फट्टै यता हावाले लफर गर्दा यहाँ अर्कोलाई भेट्यो। अब यहाँ चाहिँ नि त्यो त्यस्तै त्यो काठ त्यसको काठ चिनको बेरा हजुर अनि त्यो पनि तलै थियो, त्यसलाई त्यहाँ भेट्यो। त्यहाँबाट त्यहाँ यति जोडिएको हो नि त, सम्भवै थिएन क्या। यहाँ यहीँ दमकल हुँदा मात्रै नभए अर्को उपाय थिएन यहाँ त्यो बचाउनको लागि। अनि हावाले कहिले यता कहिले उता गरेर दमकल चाहिँ यहाँ कति टाइममा आइपुग्थ्यो होला? दमकल लगभग यहाँ 45 होइन आयो। दमकल पनि ढिलो भएको होइन है, हजुर जिल्लाबाट आउनुपर्ने दमकल बाटो कच्चा, हजुर पिच बाटो भएको भए करिब आधी घन्टामा आइपुग्थ्यो होला। हजुर आधी घन्टा कि 15 मिनटमा आउँथ्यो। पिच बाटो नभएकोले गर्दाखेरि उसले पनि बचेर आउनु पर्यो र पनि बाटो अनुसार समयमा आएको हो। हजुर तर यहाँ बजारमा साहसी काम यतापट्टिका घर त गए हजुर एकजना यो एक्सकाभेटर चालक हजुर ड्राइभर भाइले त्यहाँ दुई चारवटा घर आगो लागिरहेको ठाउँमा पनि हिम्मत गरेर भत्काइदिएर उताको अलिकति केही भाग चाहिँ बच्यो। हजुर दुई भाग जट नष्ट भयो, एक भाग बच्यो। यस साहसी काम गरिदिनु भयो उहाँले। बजार आधी बजार कि पुरै बजार? होइन, 3 भाग डढ्यो, 3 भाग डढ्यो। एक भाग होइन, 3 भागमा एक भाग रह्यो, 2 भाग डढ्यो। ए भनेपछि लगभग पुरै नै गयो भनौँ। पुरै नै गयो। अब फेरि के छ भने यहाँ बजारको पनि हजुर स्टोकीय अलि एकदम यहाँ चाहिँ होलसेल गर्ने व्यापारीहरू, खाद्यान्न स्टोक, हजुर सामानहरू स्टोक गरेर बस्ने व्यापारीहरू बसेको ठाउँ धेरै अलैँची भयो, धान भयो, चामल, धान त होइन, चामल, गहुँ, मकै, खाद्यान्नहरू धेरै स्टोक थियो। जस्तै यहाँ सुन्न एकजना भर्खरै दिदीले के पनि भन्नुभएको छ भने यो तेलहरू, पेट्रोल, डिजेल, ग्यासहरू पनि अलिकति अलिकति लापरवाही तरिकाले बेचबिखन गरेको अब यहाँ कारणले चाहिँ आगो फैल्यो भन्ने कुरा यहाँ अब यस्तो खाल्ने त अव्यवस्थित बजारमा के हुन्छ भने व्यवस्थित केही पनि छैन। हजुर अब कपडा बेच्ने मान्छेले कपडै मात्रै बेचिदिएको भए, हजुर अब किराना बेच्नेले किरानै मात्रै बेचिदिएको भए, एउटा व्यवसाय मात्रै एउटाले गरिदिएको भए हुन्थ्यो। हजुर सुन पनि बेच्ने, जाँड पनि बेच्ने, हजुर कपडा पनि बेच्ने, जाँड पनि बेच्ने, रक्सीका बोतल पनि छन्, अब सुनको दोकान पनि छ, अनि अब डिजेल पनि छ, किराना पनि छ, हजुर अझतिर ग्यास पनि छ, अर्को किराना पनि छ। हो यस्तो कारणले गर्दा पनि बढी क्षति भयो क्या। एक साइडमा अब जे हुनु त भयो, एक साइडमा किराना, एक साइडमा यो कपडा, विस्फोटन पदार्थ जस्तै भनौँ न। ग्यास त विस्फोटन नै जान्छ है, विस्फोटन पदार्थ जस्तै हो ग्यास डिजेलहरू बेच्ने अलिक अलग ठाउँमा अब चाहिँ अलिकति सुरक्षित ठाउँमा राख्नु पर्थ्यो। यही बिचमा चाहिँ 50वटा 60वटा सिलिन्डर ग्यास थिए। 15-20वटा चाहिँ त्यहाँ सुनसुमा चाहिँ पेट्रोल डिजेलका ड्रामहरू थिए, पेट्रोलका ड्रामहरू थिए। अब ती कम्तीमा अब बाक्लो घर बस्ने ठाउँै थिएन, अलिक पर निकाल्न सकेको भए त हुन्थ्यो, त्यो भगाउन सकेको हुन्थ्यो। त्यो पनि बुद्धि सबैको पुगेन, त्यो भएन। त्यस कारणले पनि नाश गर्यो क्या। व्यवस्थित चाहिँ नभएको, अव्यवस्थित भएकै कारणले राहतको चाहिँ कस्तो हुँदैछ यहाँनिर? कसरी राहत हेर्नु, प्राइभेट सेक्टरबाट राहत बहुत आयो। हजुर नआएको होइन, राहतमा प्राइभेट सेक्टरबाट आयो, राज्यबाट पनि अब सङ्घीय सांसदले ल्याउनु भयो। हजुर अब प्रदेश सरकार पनि आयो, प्रदेश सरकारले बाँड्यो, एटिएनहरू सबै प्रदेश सरकारले बाँड्यो। शेरजन राई र हितमक कार्कीहरू आउनु भएको थियो, हजुर उहाँहरूले बाँड्नुभयो होइन। सबै अब राहतको लागि कमी छैन। अब राज्यले गर्ने कुरामा पनि गाउँपालिका पनि यस्तै हो, खटिरहेछ। गाउँपालिकाको अध्यक्षहरू यहाँ आएर बस्नु चाहिँ ढुक्कै सहयोग गरिरहेछ, भइरहेछ। अब यो व्यवस्थित गर्नका लागि चाहिँ ठाउँ साँगुरो क्या, जोखिमपूर्ण ठाउँ छ, यतापट्टि खोलो छ, यतापट्टि भिर छ, साँगुरो ठाउँ छ। यो कारणले गर्दाखेरि अब व्यवस्थित गर्ने कुरामा यसरी छ। अब जस्तो अब यो भिडियो सारा नेपालीहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ? कसरी तपाईँ सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ? अब उहाँहरूले चाहिँ नि सहयोगी हातहरू जति आए होइन, हजुर अब 1 पैसाको कसै मान्छेले
10 रुपियाँको पान खान्थ्यो भने एक छाक पान नखाइदियोस्, हजुर यहाँका राहत पीडित मान्छेहरूलाई चाहिँ त्यहाँ गरोस्, हजुर सहयोग गरोस्। धुर्मुस फाउन्डेसनले के अरे धुर्मुस सञ्चालनले गरे जस्तै त्यस्ता सहयोगी हातहरू बढाएर यो बजारलाई अलिक व्यवस्थित, यो आफै गर्दा व्यवस्थित नहुने रहेछ क्या। कसैको कोही अब यहाँ 3 किसिमको मान्छे बसेका छौँ यो बजारमा, कोही अर्काले बनाइदिएका ठाउँमा बसेका छौँ, कोही यो जमिन भाडामा लिएर बसेका छौँ। अब सबै मान्छेको स्तर त एउटै हुँदैन होइन। अब जसको जति क्षति भयो त हुनेको क्षति भयो, नहुनेको जे भयो त्यो आफ्नै गयो। अब यसलाई चाहिँ विश्वमा हेरिरहने मान्छेहरूले दिनको 5 रुपियाँ 1 रुपियाँ कति सक्छन् दिएर यसलाई चाहिँ अलिक व्यवस्थित, तर यहाँ पैसा बाँडेर अब होइन, आफै उसैले आएर धुर्मुस सन्तुलीले गरे जस्तो आफै आएर निर्माण गरिदियो भने चाहिँ ती राम्रो हुन्छ क्या। तपाईँहरूको माग त्यही छ, धुर्मुस सन्तुलीले जस्तै एउटा घर प्रत्येक बजारै एउटा घर बनाइदिएको भए बनाइदियोस्, एउटा टोयलेट सुरक्षित होस्। अनि त्यसो अर्काले आएर गरिदिएपछि त यहाँका मान्छेले भनेको मान्नु पऱ्यो नि। त यहाँनिर चाहिँ यो दोकान गर, त यसरी यता नगर, यहाँ नगर भन्न पाइन्छ। अब जाँड दोकान पनि त्यहीँ छ, त्यहीँ किराना दोकान पनि छ, त्यहीँ सुनको दोकान पनि छ, त्यहीँ पेट्रोल पनि राखेको छ, त्यहीँ डिजल पनि राखेको छ। अब यो कारणले पनि यहाँ बढी क्षति भयो। अनि यो त भयो फेरि अर्को चाहिँ एउटा बाटोमा छेड्ने बाटो पनि छैन, केही छैन, एकदम बाक्लो छैन, त्यहाँ त यत्तिकै बाक्लो भएको ठाउँ हो। यस्तो भएर बिग्रियो। अब यो पुरानो संरचना हो। अब नयाँ संरचना हुँदाखेरि यहाँका जग्गाधनीहरूलाई अबको नयाँ संरचना चाहिँ यस्तो अस्तव्यस्त, यस्तो लापरवाही तरिकाले नहोस्, एकदम राम्रो खालको वातावरण बनोस् भनेर म आफूले सुरुदेखि यहाँ खट्ने साथीहरूलाई पनि भनिरहेको छु, जग्गाधनीहरूलाई पनि भनिरहेको छु, बाटो दिएपछि आफ्नै जग्गाधनीकै मोल बढ्छ अनि ठाउँ विकसित हुन्छ। अब जोखिम त जोखिम नै ठाउँ हो, यतापट्टि खोलो छ होइन, अब बाढी आयो भने खोलाले उडाइदेला, अब यतापट्टि भिड छ, अब एकचोटि मात्रै भन्न सकिँदैन नि त, इत्यादि कारणले गर्दा यस्तो छ। यसलाई व्यवस्थित राज्यले बनाइदिनुपर्छ, राज्यले बनाइदिनु पर्यो। अनि कुनै पनि सहयोगी हातहरूले सहयोग ल्याएर बाँडेर होइन। अब त राहतका कुराहरू बाँडे राहत दिए, सबैले आयो, हरेक सङ्गठन आयो, संस्था आयो, बाँडो। यसको लागि धन्यवाद छ होइन। अब गर्ने कुरा चाहिँ पुनर्निर्माणको काममा अलिकति गरिदियो हुन्थ्यो भन्ने हामीले अपेक्षा राखेका छौँ। अब राज्यसँग राखेका कुराहरू पनि छन्। राज्यले अब यो जग्गाधनीहरूलाई चाहिँ बिना धितो लगानी दिनु पर्यो, अनि उसको मापदण्ड अनुसार यहाँका जग्गाधनीले घर बनाइदिनु पर्यो। इत्यादि कामहरूमा अब अहिले तत्काल मान्छेहरूका मिटर डढाएका छन्, बिजुलीको लाइन छैन, टेलिफोन सकियो, यो राज्यले तुरुन्तै गरिदिनुपर्छ, पहिलो प्राथमिकता गरिदियोस् भन्ने यहाँ अपेक्षा राखिएको छ। अहिलेको जमाना नेटको जमाना छ। अनि घर खस हुनेले के भन्ने, अब घर बनाइदिनु, घर खस हुनेले घर दस्टमा यहाँ अब भाडामा जमिन भाडामा छ, अब अर्कोले घर बनाएर बसेको छ। अब उसको चाहिँ घर त उसको गयो नि, जमिन त उसको छँदैछ जग्गाधनीको। अब ती घर हुनेलाई के गर्ने, यसरी वर्गीकरण गरेर छुट्याएर सबैले क्षतिपूर्ति राम्रोसँग पाओस् भन्ने तपाईँहरू चाँडोभन्दा चाँडो पुनर्निर्माण होस् भन्न चाहन्छु। पुनर्निर्माण छौँ हामी, एकदम पुनर्निर्माण होस्, व्यवस्थित होस्। अब दिन बर्खा लागिरहेछ, हावापानी घरि बादल हुन्छ, केही कुरामा हामी एकदमै यसको आशामा छौँ। मेरो घर 8 वटा, हाम्रो अब तपाईँको बुवा भोलानाथ पौडेल हो। मेन बुवा बसेको तलमाथिबाट आएको तपाईँको उत्पत्ति भयो। के बाटो त्यो सुरु भयो? यो घर भन्दै हुनुहुन्छ यही घर हो? यही घर हो। तलमाथि तपाईँको अरू तलमाथिबाट तपाईँ विद्युत छ, अरू किचन सिचन तलै थियो, अरू केही चान्स छैन। तपाईँको तलमाथिबाट आगो उत्पत्ति हुँदाखेरि हामी आउँदाखेरि आगो अब तलामुनि दोकान गर्ने भएकोले बुवा बाहिर यसो कतातिर डुल्नुभयो, आमा किचनमा हुनुहुन्थ्यो। तलमाथि अब के हुन्छ भने खाना खाएर बिहान निस्केर बेलुका मात्रै पस्ने सुत्ने कुरो हुन्छ। तलमाथि नै तपाईँको गोदामहरू, कपडाको गोदामहरू स्टोक थियो। तलमाथि हुत्त हेर्दाखेरि आगो बलेर धनधनी थियो। तलमाथि गएर आगो निभाउने प्रयास त गरियो, तर सम्भवै भएन। आगोले तपाईँको अनियन्त्रित रूपले लिइसकेको थियो। तपाईँको के पसल थियो ती 8 वटामा? 8 वटामा तपाईँको यहाँ कपडा पसल थियो, परतिर तपाईँको भाडामा दिएको थियो, त्यहाँनिर हार्डवेयर पसल थियो, परतिर तपाईँको एउटा तपाईँको पूजा सामग्रीको पसल थियो, त्यहाँदेखि परतिर तपाईँको इलेक्ट्रोनिक पसल आइएमई चलाएको थियो भाइले। अब माथिल्लोपट्टि तपाईँको गोदाम थियो हार्डवेयरको, माथिल्लोपट्टि मैले उता माथिल्लोपट्टि पनि किराना पसल एउटामा थियो, एउटामा होटल सञ्चालन गरेको थियो, परतिर तपाईँको मेरो किराना पसल थियो। त्यसरी हामी चाहिँ सबै ग्यास पनि भन्दै हुनुहुन्थ्यो? ग्यास प्लस किराना मेरो पसल थियो। सिलिन्डर पनि तपाईँको कतिवटा सिलिन्डर चाहिँ? मेरो तपाईँको हाराहारी 80 वटा सिलिन्डर चाहिँ विस्फोट भयो। विस्फोट भयो? अब तेलहरू थियो, अलिअलि पार्ट्सको ट्र्याक्टरको पार्ट्सका सामानहरू थिए, ती सम्पूर्ण जलेर नष्ट। दैवसँग बाटोबाट माथिल्लोपट्टि चाहिँ आगो जाँदैन भनेर माथिल्लोपट्टि चाहिँ फ्यालियो, तर तपाईँको सम्भवै भएन। आगोले अनियन्त्रित रूपले चाहिँ त्यसलाई आगो अब त्यहाँबाट निकालेर निक्ल्ने झिकाल्ने उपाय नै भएन रहेछ।
उपाय लागेन। भनेपछि तपाईँहरूले आफ्नो त्यो घरको सरसामान केही पनि जित्न पाउनु भएन? उपाय भएन सर, ज्यान कसरी बचाउने मात्रै तिर लाग्यो। के छ त मैले बुझेअनुसार चाहिँ तपाईँको बाबाको चाहिँ अलिकति घाइते, बाबा चाहिँ घाइते हुनुभयो भन्ने सुन्यो, के हो त्यो चाहिँ? तपाईँको आगोको लप्काले निधारमा अलिकति यस्तो माथि पोल्या छ, त्यो ट्रिटमेन्ट हुँदैछ, त्यसलाई अहिले तपाईँको सकुशलमै आउँदै हुनुहुन्छ अहिले। अब समग्रमा पछि तपाईँको त्यसले साइड इफेक्ट गर्यो भने थाहा भएन, अहिले चाहिँ अब राम्रै छ, अहिले उपचार भइरहेको छ। त्यसो नि अनि बसेको थियौँ त्यो पनि भनिदिनु न हाम्रो मेरोमा। अनि तपाईँले चाहिँ जुन आगो लागि कसरी सुरु भयो भन्ने नै तपाईँलाई थाहा भएन? आगो लागि तल माथि बत्ती सर्ट भयो, आगो माथि उग्र रूप लिएको थियो, त्योभन्दा खासै बत्तीबाटै भयो, बिजुलीबाटै भयो, अरू चान्सै छैन। यो घरबाट स्टार्ट भयो, तर यत्रो घरमा चाहिँ यत्रो संसार कसरी फैलिन सक्यो त? सबै टाँसिएको घर सबै कस्तो भने यो घरको तलमाथि इटे नै थियो, ढुङ्गै थियो, गाह्रै थियो होइन। यो घरको गाह्रो थियो, यो घरको तपाईँको एकापट्टि टिन थियो, एकापट्टि खरको छाना थियो, यता पल्लो घरको। अब तपाईँको यहाँ के छ भने सबै टिनको बारा काठको, टिनको बारा काठ गर्दाखेरि तपाईँको टिन पड्केर पनि पर पुगिहाल्ने भयो, काठ जलेर तपाईँको। अनि के छ भने अत्याधिक गोदाम क्या तपाईँको, स्टोभ गोदामहरू, सामान लत्ता कपडादेखि जुत्ता चप्पल सबै यही बजार केन्द्रित थियो क्या। ग्यास त बम जस्तै पड्क्यो भन्छ नि त हो। ग्यास तपाईँको अब माथि पारी पुलकोसम्म तपाईँको छर्रा पुग्दो रहेछ, पड्केर तपाईँको त्यो रको भाग चाहिँ। अब त्यसले गर्दा यहाँको मात्रै उहाँको मात्रै हाम्रो बर्केको चाहिँ फाल्टै हो। अनि मान्छे मरेन त्यत्रो ग्यास पड्किँदा? मान्छे त भाग्नु पर्यो नि, कहाँसम्म भाग्नु भयो यहाँ कि? माथि डाँडामा गयो, उता डाँडामा पल्लोपट्टि गयो। कति बजे आगो लागि भएको? 9:15 तिर बिहान पकाएको खाना। त्यसो भने खाना पाक्यो, खाना समेत अब मान्छेले छोडेर ज्यान बचाउनु पर्यो। तपाईँको 42 सालदेखिको हामी यहाँ 42 सालमा झरेको, 42 सालमा झर्दाखेरि 2-4वटा 5वटा घर थिए, त्यसलाई अब तपाईँको बिस्तारै अब मान्छे हामीलाई पनि एउटा घर बनाइदियो, हामी पनि बस्छौँ भन्दै अब भएको जग्गा बेच्दाखेरि त असहज हुने भयो। तपाईँको भनेर घर बनाउँदै अब बजार विस्तार गर्ने क्रममा हामी 4, 5, 7, 8वटा तपाईँको जो जग्गा धनी हुन्छ, कुनैले अब घर बनाउनेले घर बनाएर दिनुभयो भाडामा, घर बनाउन नसक्नेले भुइँ भाडामा दिएर हो। यसरी हामीले एउटा बजार चाहिँ सानो भए पनि एउटा तपाईँको यो 3टा गाउँपालिकाको केन्द्र पर्छ। यो तपाईँको के गाउँपालिकाको? मिरिङदेन तपाईँको 8 त्रिवेणी र मया खोला, मिक खोला पनि अलिकति केन्द्र पर्छ। यो 4वटा सङ्गम स्थल तपाईँको पछि मदन भण्डारी राजमार्ग तपाईँको यहाँ आउँदै साँगो बसन्तपुर जाने तम्बर कोरिडोर पनि तपाईँको यहीबाट आउँछ, मुलघाट निस्किने तपाईँको यो एउटा सङ्गम स्थल भएको। तर के छ भने सबैतिर सङ्गम स्थल भए पनि भूगोल सानो भएकोले गर्दाखेरि सबैजना अटेर आसेपासे गरेर बसेका थियौँ हामी बस्न चाहिँ। अब दैव संयोग अब के भन्ने यसलाई। अहिले ठ्याक्कै कति दिन भयो? आज तपाईँको मङ्गलबार 2 हप्ता हुन्छ, आज 17-18 दिन भयो। 18 दिन हुँदैन, मङ्गलबार मात्रै 18 दिन हुन्छ। 13 दिन, आज 13 दिन भयो। अनि अहिले म तपाईँसँग अब के जोड्न चाहेँ भने यो राहतको विषय छ नि, यो राहत चाहिँ तपाईँहरूलाई राज्यले, स्थानीय सरकारले चाहिँ केसम्म गरिरहेको छन् त? राहतको कुरो तपाईँको परिवार सङ्ख्याको डाटामा अब समग्रमा सबैले राहत ल्याउनु भएको छ। राहत दिनेहरूलाई मेरो मुरी धन्यवाद। उहाँहरूले पनि 2-4 पैसा जम्मा गरेर ल्याउनु भएको छ, उहाँहरूले हामीलाई भनेर सम्झेर ल्याउनु भएको छ। अब राहतको कुरो तपाईँको हाम्रो घर धेरै जलो, तर हाम्रो धेरै राहत पाउनुपर्छ भन्ने कुरो एक हिसाबले स्वाभाविक मैले उठाउँछु, क्षति भएको। तर उहाँ बस्नुहुन्छ, उहाँले पनि त्यही हिसाबले उठाउनुहुन्छ। तर अब राहत दिने कुरोमा तपाईँको मैले चाहिँ अहिले देखेको यो राहत दिने कुरोमा गाउँपालिकाले नै पहिले नै तपाईँको मापदण्ड नै यस्तो हुन्छ र होइन कि पहिल्यै मापदण्ड टोक्नु पर्यो क्या गाउँपालिकाले। राहत कसरी बाँड्ने, राहत कसरी दिने, राहतको प्याकेज कुन लाने। अब होला 2-4 त तलमाथि राहतको बाँड्ने कुरोमा सबै एकजुट हुँदैन। परिवार सङ्ख्यामा पनि हेर्नुपर्छ। 7 जनालाई 2 किलो चामल र 2 जनालाई 2 किलो चामल दिएर पुग्दैन। तर अब घर बनाउने कुरामा सरकारले तपाईँको गाउँपालिकामा अहिले प्रत्येक गाउँपालिकामा एक-एउटा ब्याङ्कको कुरो छ। त्यो गाउँपालिकाले सम्बन्धित बजारलाई व्यवस्थित गर्नलाई तपाईँको यो त एउटा बजार हो, बजारलाई तपाईँको गाउँपालिकाले लोन दिनु पर्यो। गाउँपालिकाको ब्याङ्कको मार्फतमा राष्ट्रिय ब्याङ्क अब तपाईँको माथि अर्थ मन्त्रालयबाटै त्यस्तो किसिमको लोनको कुरा, सहुलियत, कर्जा, तपाईँको ब्याज मिनादेखि हो त्यस्तो गरियो भने चाहिँ हामी तत्काल घर बनाउन थाल्छौँ। लोनको कुरा दियो र प्रोसेस अगाडि गऱ्यो भने तब लोन दिँदै गर्छ हामी। के छ अब त्यो लोन दिनुको लागि त तपाईँले
आफ्नो चाहिँ प्रोपर्टी धनी पूर्जा अनि आफ्नो नागरिकताहरू त चाहिन्छ होइन, त्यो बिना त दिँदैन। त्यो तपाईँसँग चाहिँ धनी पूर्जा नागरिकताहरू सायदै जलेर खरानी भइसक्यो होला। त्यो तपाईँको कानुनी रूपले प्रोसेस अगाडिबाट तत्काल निकालिदिनु पर्यो क्या, गाउँपालिकाले प्रशासनले प्रोसेस गरेर उहाँहरू उभिदिनु पर्यो, तपाईँको माग उभिदिनु पर्यो। सिफारिस उहाँहरूले दिनुभएको छ, अहिले सिफारिस दिँदै जाँदै हुन्छ। के निकाल्ने तपाईँलाई कस्तो आवश्यकता पर्छ हामी सिफारिस दिन्छौँ, त्यही अनुसार तपाईँहरू प्रक्रियामा जानु भनेर सिफारिस चाहिँ आउन थालिसकिरहेछ। त्यसो छ सर। ठिकै छ। तपाईँको चाहिँ अन्तिम भनाइ राख्नै पर्दाखेरि चाहिँ जस्तो यो भिडियो देश विदेशबाट हेरिराख्नु भएको तपाईँको अब पूर्वकै तपाईँको पूर्वको पुसे मेला लाग्ने सानो बजार यही हो तपाईँको। त्यो हिसाबले पनि हामीले के भन्नुपर्छ भने यसलाई जसरी तपाईँको पहिले जुन रूपमा थियो त्योभन्दा व्यवस्थित तरिकाले चाहिँ लानु पर्यो क्या। यसलाई हेर्दा पनि आकर्षक तरिकाको। अब मैले सोचेअनुसार यहाँ अब बन्ने सबै साथीहरूलाई केही नभए पनि तल एउटै खालको भए पनि छाना चाहिँ एकै रङको लाउँ है भन्ने मेरो त्यो प्रस्ताव छ तपाईँको। गुड। किनभने हेर्दाखेरि एउटा बेग्लै खालको देखिन्छ, पहिचान होस्। तपाईँको पुनर्निर्माण पछिको मात्रै गरेर हुन्छ र अब आगो लागि के अपनाउनु पर्छ? आगो लागेको अब तपाईँको हामीले पम्प सेटै राख्नुपर्छ। त पम्प सेट राख्नु पर्यो। अब गाउँपालिकाले अब प्रत्येक गाउँपालिकामा एउटा तपाईँको ऊ राख्नु पर्यो, बारुण यन्त्र राख्नु पर्यो। यो तपाईँको त सङ्गम स्थल हो। अब बत्ती जान्छ, बत्ती गएपछि आगो निभाउने कुरो भएन। हामी सबैभन्दा धेरै धन्यवाद हाम्रो 2 जना स्काइपेटर चालकहरू हुन्थ्यो, उहाँहरूलाई दिन्छु म। किनभने रको त उहाँहरूले हो गर्दा बचेको रको बजार। उहाँहरूले आएर तपाईँको 2-3टा घर भत्काएर उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले हामी रको चाहिँ बचाउन सक्यो। गएको त गयो रको त्यो उहाँहरूको पहलमै उहाँहरू नआइदिएको भए त्यो पनि हाम्रो बजार यो सबै सकिने थियो। खानु